हामी सल्यान जिल्लामा छौँ। सल्यान जिल्लामा सुन्तलाको बगैँचा देख्दा आफूलाई एकदम के भनौँ नेपालगञ्जमा सधैँ किनेर खाने आज यहाँ प्रशस्त मात्रामा झन् बोटमै फलेको टिपेर चटक्कै खाँदाखेरि यति मिठो यति स्वादिष्ट। हेर्नुहोस् त यो सुन्तलाको बगैँचा वरिपरि तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त क्या गजब छ टिपेर हो नि यस्तो हुन्छ सुन्तला रस। सुन्तला खाँदै हुनुहुन्छ दिक्षा मिस? सुन्तला खाँदै हुनुहुन्छ है? सुन्तला खाँदै हो। कस्तो छ सुन्तला? एकदम मिठो छ। चाखेर भन्छु सुन्तलाको बारीमा जति पनि खान पाउने सुन्तला। हेर्नुहोस् त यो सल्यान जिल्लामा सुन्तला प्रख्यात मात्रामा पाउने गर्छ। यहाँ प्रशस्त मात्रामा पाउने गर्छ। यसरी सुन्तला हेर्नु सुन्तला हेर्नु त यो जति खाऊ तर खाऊ। आज तिमी आज 1 वर्षसम्म पुग्ने गरी खाऊ। लौ खान सक्छौ? 1 वर्षसम्म पुग्ने गरी खाऊ।